हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ छोराछोरी पाएपछि त्यस्तो हुन्छ कि जा भिडियो बन न सो फेर पनि हालेन नमस्ते गाइस वेलकम ब्याक टु माय न्यू भिडियो आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ ब्लगमा अनि आजको ब्लगको स्टार्ट चाहिँ हामी चारजना भएर गर्दैछौँ चारजना भएर गर्दैछौँ किनकि आज चाहिँ हामी जाँदैछौँ बाहिर सुटको लागि चारैजना चाहिँ रेडी भएर जाँदैछौँ अनि चारैजनाले चाहिँ हामी रेडी भएर ब्लग स्टार्ट गर्ने भनेर सोचिरहेको थियौँ बट अब रेडी हुँदा पनि तपाईँहरूलाई देखाउँ न भनेर चाहिँ मैले सुरुमै ब्लग स्टार्ट गरेको छु सो सबैजनाले हेर्नु होला अनि सानी नाच्नु न म पनि धेरै नै खुसी छु अनि सबैभन्दा खुसी सानी नै हुनुहुन्छ तर सानीले भन्न खोज्नु भएन मतलब के आफ्नो खुसी व्यक्त गर्न खोज्नु भएन क्या होइन यो खुसी सुनेर चाहिँ हर कोही पनि खुसी हुन्छ जिन्दगी जाओस् जे मनले चित्त हातै पुगोस् कहिले रुदोस् मनमा लागेको कुराहरू यो गर्छु भनेपछि त्यो कुराहरू जहिले पनि पुरा होस् कहिले अपुरो नहोस् नि गर्न मतलब यसले के भनेको केही गर्न भनेको के कहीँ डुल्न जान घुम्न जान मलाई पनि भन है म लगाइन्छु जहाँ पनि हेलो हिँड्न सकिहाल्छ नि किन बोक्नु पर्छ र अनि आज त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै हाल्नु भयो होला हामी कहाँ जाँदैछौँ के को लागि जाँदैछौँ भनेर अनि अब चाहिँ हामी रेडी हुनुपर्छ अब चाहिँ हामी रेडी हुनुपर्छ सबैजना अनि आज सबैजनाले साडी लाएर जाने तपाईँले कुन साडी लाउनु रातो तपाईँले मनी रातै तिमीले कलरै बिर्स्यो छाला कलर भनेको त्यही हो पिङ्क कलर मैले चाहिँ पिङ्क लाउँदैछु मम्मीको र सानीको चाहिँ रेड छ अनि यसको चाहिँ स्किन कलरको छ सो त्यही हो गाइज अब चाहिँ हामी रेडी पनि हुनुपर्ने हुन्छ सो सो गाइज म चाहिँ रेडी भइसकेँ अनि सानीमा पनि रेडी भइसक्नु भयो उठ्नु त अलि हुनु भएन सबभन्दा सुरुमा यता यता सबभन्दा सुरुमा रेडी चाहिँ उहाँ नै हुनुभएको थियो ब्याकग्राउन्डमा केही पनि नहेर्नु होला यो सबै राम्रो सामानहरू हो अनि प्रतीक्षा म्याम चाहिँ यता रेडी भएर बस्नुभएको छ मम्मी चाहिँ रेडी के अरे मम्मी चाहिँ यता रेडी हुँदै हुनुहुन्छ ल अब ऊ पर जानु त सानीमा त पुरै बुढी मैले जस्तै बनाउनु भएछ कि ल पर जानु अझै पर ल्याएर नि त्यहाँ साडी हेर्नु त अनि त्यो चाहिँ सानीमाको लुक्स आजको फोटोसुटको अनि मम्मी चाहिँ यता बाँबरी साडी लगाउँदै हुनुहुन्छ अनि प्रतीक्षा म्याम चाहिँ रिसेप्सन हो कि के को पार्टीको ब्याचलर के को पार्टी भन्छन् कुन नि हो त्यस्तो कलर लाउनु भयो अनि म चाहिँ आज मम्मी मेरो सासू होइन म सबैको सासू हो म चाहिँ चोली लाएर के गर्नुहुन्छ ओहो हिल चप्पल देख्यो मैले चाहिँ आज सबैजनाले साडी ब्लाउजै लाग्नु भयो लगाउनु भयो मैले चाहिँ आज चोली लगाएको छु नयाँ स्टाइल नयाँ डिजाइनमा अनि तिमी चाहिँ नजाने बेबी बेबी कस्तो लाग्यो साडी लगाए कस्तो लाग्यो साडी कहिले नलागेको जस्तो भयो डेन्जर हेभी छ न यो बेहुली साडी हो क्या यो डेन्जर हेभी आज सानी बेहुली सिन्दुर हेर्नु न अहो सिन्दुर तर बबाल देख्छ लगाइदिएको कसले भन्नु न मैले यसो यसो गर्नु त दुइटै के त्यहाँ हेर्नु छोराछोरी पाएपछि त्यस्तो हुन्छ सानी त्यहाँ हेर त याद गर है यस्तै हुन्छ
पछाडि मलाई बोक्नु पर्छ भन हो सानलाई कस्तो रातो राम्रो देखियो भाइ तर सो गाइज हामी चाहिँ रेडी भएर पनि निस्किसक्यौँ बिचरा हाम्रो घरको बुढी माउ जान पाउनु भएन मम्मी देख्न सक्नुहुन्छ मम्मीको जब बाई मम्मी तपाईँ किन नजानु भएको दुवैजना रोएर एलेक्स पनि रोको रोइ गरेर नानी पनि सुत्नको लागि रोको रोइ गरेर चाहिँ मम्मी जान पाउनु ए स्कुटीमा पुऱ्याइदिउँ त्यहाँ तिमीहरूलाई बस्ने मेरो पछाडि त्यो छाता आँदै छैन बरु त्यहाँ गएपछि भित्रभित्र शीतल हुन्छ जाम छिटो सो गाइज घाम चाहिँ एकदमै छ अब हामीलाई चाहिँ यहाँ देख्ने मान्छेहरू यिनीहरूलाई त तिज लागिसकेछ क्या यिनीहरूका दिन छ भन्छन् होला कहाँ हिँडेको भन्दा बिहेमा भन्ने क्या गाइज बिहेमा सालमा त कस्तो बिहा हुन्छ किन नहुने सानो कतिको हुँदो रहेछ है पर्दै अस्ति हामीले त्यहाँ देखेको त्यहाँ अर्डर दिने सामानहरू आउँछ नि त्यति बेला सो गाइज हामी त्यहाँबाट निस्किसक्यौँ अब चाहिँ हामीले थोरै सामानहरू लेख्छौँ त्यो कालो मान्छे कालो लुगा कस्तो ए त्यस्तो भन्नु सो गाइज त्यही प्रतीक्षाको हात देख्न सक्नुहुन्छ प्रतीक्षा के छ आई डोन्ट लाइक घाम सानो त्यसको अघि पछि नहोइन हाम्रो नि भेजत हुन्छ त्यहाँ हिँड्नु न कस्तो देखेँ गाइज प्रतीक्षालाई चाहिँ यस्तोमा बबाल देखेको छ होला अनि आज चाहिँ कस्तो मलाई सानी मलाई चाहिँ यो रेड कलर छ तर यो साडी सानी मलाई लास्टमा गोदो एक दिन त्यो खुसियालीको त्यो अबको पछिको कि त्यो हुन्छ नि त्यति बेला मैले तिमीलाई होइन तिजमा त तिमी आफै मगाऊ यस्तो महँगो भन्छ अर्को सस्तो खालको ल्याइदिन्छु है सस्तो खालको चाहिँ ल्याइदिन्छु सो त्यही हो गाइज अब चाहिँ हामी सुटको लागि निस्क्यौँ सो हामी चाहिँ बाटोतिर मुन्टिसकेको छौँ गर्मी आस्तै यहीँ सुट गरेर गइदिने गर्मी चाहिँ यति छ कि यहाँ त्यो सर्प बाटोमा पनि ए गर्मीले गर्दा आउँदैन होला कि यसो बाटोमा हिँड्यो मात्रै त सर्प त यहाँ आउँदा बित्तिकै पुग्लु पुग्लु भएर मर्छ होला सबसे हेभी साडी भनेको सानीको आजको लागि चाहिँ हेभी पनि त्यो सबै उस छ नि त त्यही भएर धनमाला छ होला है तर जे उस राम्रो देख्नुभएको सानीमा चाहिँ आज आजको दिन यस्तो क्या अब कहिले कसो अब म अब केही कुराले मतलब अब विदेशमा होइन मेरो भित्र लागेर म नबिर्स है यसलाई तिमीले राम्रो राम्रो फोटो खिचिदिन्छ चप्पल चुँदा जस्तो लाग्छ मैले के भन्छु तिमीलाई म विदेश गएँ भने तिमीले आज मैले तिमीलाई राम्रो राम्रो फोटो खिचिदिन्छु नबिर्स है होइन अब तिमीले फेरि पछि मलाई बिर्सिएर फोनै नगर्यो भने म कसरी बाँच्ने भन्ने क्या प्रतीक्षाले नि नबिर्सेँ है मलाई माया सधैँ गराऊ भन्ने क्या म विदेश जानु लागेको भए पो त्यस्तो होइन विदेश जान्न म मेरो वेटै पुग्दैन न के पुग्छ सबैले नाबालिका भन्छन् मलाई उमेर त ठुलै हो कि गाइस तर मान्छे देखेर त्यस्तो भन्छन् भन्ने कुरा हो विचार हाम्रो छोराछोरी पाएपछि त्यस्तो हुन्छ देख्नु भयो नि अब हामीले हेरेर बस्न हामीसँग मान्दैनन् अब बिचरा साडी साडी लगाएर मेकअप के अरे मेकअप गरेर लास्टमा आउनै पाउनु भएन त्यही हो गाइस अब त्यहाँ के अरे छोराछोरी हेरेर भन्ने अनि हाम्रो सो गाइस हाम्रो चाहिँ यहाँ फोटो सुट हुँदैछ केही नि हुँदैन ल खिच्नु म चाहिँ यो अङ्कल कति हल्ला उ अङ्कल नभन् दाइ भन् म चाहिँ यता छु अनि यहाँ चाहिँ भिडियो र फोटो बबाला हो यसरी सान यता हेरौँ हो त राखौँ यता चाहिँ उहाँले चाहिँ सिकाउँदै क्यामेरा गर्दै गर्नुभएको छ आज चाहिँ उहाँले त्यो साडी म नपरी नपरी लगाउनु भएको थियो मेरो जिद्दीमा बट एकदम बबाल देखिनु भएको छ उहाँ चाहिँ यता हेर्नु त थ्याङ्क यू भन्नु त धन्यवाद घुम्टे लाउनु त कसरी भनेको के भनेको होइन त्यही भएर लाउँदिन होइन त्यहाँ फोटो खिच तिमी आज यहाँ फोटो खिच्दिन आएको होइन बब्बाल देखेछ त्यो सानलाई चाहिँ आज चाहिँ बब्बाल देखेको छ गाई यस्तो तपाईँलाई आज सबै रातोले गर्दा नि कस्तो राम्रो देखायो क्या सानी मलाई मलाई पनि भन तिमीलाई पनि आज राम्रो देख्यो भने मैले त्यही गाना भने हेर्नु गाई कहाँ नि फोटोमा त्यस्तो फरक हुनुहुन्न सानी तर सानीलाई सानी अब तपाईँले कहिले कसो कसैको बिहामा किन्नु पर्यो भने चाहिँ यस्तै किन्नु है जस्तै कि मेरो बिहामा यस्तो गर न यस्तो उयो सानो भत्तै जानु होला बिस्तारै पुग्दै बोल्न मिल्दैन कि बोल न बोला त सानी
तिमीले आज ब्लग बनाउँछ तिमी बोल न सो गाइस हामी चाहिँ बेलुम फुट्दैछौँ हामी नै यो मात्र अनि यहाँ शीतलमा बसेर अर्को नेक्स्ट लोकेसन हो कि यो फेरि हाम्रो हो कि नाइ हो सो गाइस हामीले चाहिँ फोटोसुटको लागि आज बेलुम पनि ल्याएको जावा बेलुम त मलाई त कति तले कति भन्नु ल्याएको थियौँ त्यो चाहिँ सानो रेड किन नाकमा खोज्छ होइन जिस्काएको मेरो पर्देको छ कस्तो घिनाजी कलर देखाउन बताराहरूले आहै भन भाइ ए भन भन भाइ हो ए राम्ररी भन ए चर्मीलाई खान गर्नुले गोबरमा कुद्दैन गाई जिया चाहिँ गोरुहरूले पाडा दाईहरूले लास्ट दगुराउनु पानी तपाईँ रातो लगाएर हो कि आज यति त दगुर्दैन हामी गोरुले गर्दा बिचरा सानीमा यस्तो क्यु गाई तपाईँ त माता हो गाई तपाईँ आफ्नो बाटो लाग्नुहोस् किन भाग्यो त गाई हान्नुहुन्न भने थाहा भयो फेरि कस्तो के न हाने पनि हान्ले जस्तो गरेर गरेर आउने कि नलाएको डर पनि लाग्ने डर लाग्ने अन्त अघि सुरुको कालो लगाइदिएको थिएँ त्यो चाहिँ त्यता छ डर लागेको पर्थे सानीको बेलुन डेली फुटाली गयो प्याट हानेर सानी यसको लिग है किचेर भागेको के ए हो यहाँ त्यो किचेर भागेको प्रतिजाको बेलुन देख्न सक्नु मेरो यहाँ ए कहाँ राखेको होला मैले फेरि सानीमा चाहिँ ठिक्कको बनाउँदा मेरो पनि ठिक्कै है सानी प्रतिजाको हेर्नु म बिहान भएको भएर ठुलो बनाउँछु ला त पेटभित्र राख कस्तो देखिन्छ अघिसम्म गाई जहिले ट्राई गर्दा थियो है सानी यत्रो बढी मान्छे कसरी राख्ने होला भनेर त्यति बेला मैले क्यामरा ठडाएको यसले फेरि त्यति बेलै अफ गरेन तर मैले देखाइदिन्छु राख न राख किन लजाएको तिमी सानीको चाहिँ म्याच गर्छ रेडमा रेड मेरो पनि अलिअलि म्याच गरेर पिङ्कमा पिङ्क किन राख्ने नि भन्नु न हामी राख्दैनौँ नि हामी रियलमै राख्छौँ नि त जस्तो फेक राख्ने हामीले म नि बिहा गरेपछि राख्छु हजुर सपना बुनिसकेपछि गाई अन्त यसरी भन्ने हो त नि हेपेर त्यो बेलुम बिहा गर्दा बित्तिकै अहिले त पेटमा बिहा गर्ने बित्तिकै प्याज बनाउने सो गाइस त्यही हो अब चाहिँ हामी सुट गर्नुपर्ने हुन्छ गाइस हुन्छ कि त जा भिडियो बना न सो गाइस हाम्रो चप्पलहरू सबै आयो सानी सो गाइस हामी चाहिँ त्यहाँ फोटो सुटहरू गर्छ फोटो सुट गर्दा गर्दा उहाँहरू चाहिँ आउनुभयो उहाँहरू चाहिँ हामी जति पनि राम्रो आएको थियो फोटो सुट गरिरहेको थियौँ त्यहीँ आएर हामीलाई डिस्टर्ब गर्नुभयो आज चाहिँ सबभन्दा राम्रो चाहिँ सानीमाको आएको छ फोटो भिडियोहरू सबै थ्याङ्क यू भन्नु थ्याङ्क यू अनि तेरो नि आएको छ त्यहाँ तलको फोटो भैँसीलाई बोलाइदिन्छु अरू त्यो पानीको हेर त जाने थियौँ न बेलुनलाई मेकअप जान्छ हिँड भैँसी त्यहाँबाट हटाइदिन्छ नि सानीलाई हाल त गाई जब चाहिँ हामी थोरै थोरै सुट गर्नुपर्ने हुन्छ
ज्योता त रमाइलो भयो सानीको बेलुन ए यहाँ चाहिँ सानीको र मेरो छ त्यहाँ चाहिँ पर्तीको त्यो चाहिँ पर्तीको फेभरेट कलर हो किन ठुलो बनाएको छ तैँले जा त पर्ती चप्पल होइन ऊ यहाँ पनि राम्रो आउँछ हामी चाहिँ यत्रो थकान पछि चाहिँ हामी बल्ल खाजा खान लाग्छ हाम्रो चाहिँ खाजा चाहिँ सधैँ स्पेसल नै हुन्छ अनि प्रतीक्षा तिम्रो धन्नाले झगडा परेन होइन किन झगडा परेन त्यस्तो नभन्थ्यो मलाई डन भन्छ होइन होइन गाइज हामीले एक काम गरौँ त्यो धारा हो क्या पब्लिक धारा हो जोगाएर पनि पानी भरेर ल्याउने अनि आन्टीले बोतलमा पानी भरिदिएको हुनुहुन्थ्यो त्यो आन्टी पानी दिनु न भनेको सिधै दिन्न भन्दाखेरि है तेरो मन दुखेन कुन आइफोन ल त्यसरी बोल्दै गर म यता बोल्छु ए तिम्रो बाप हो म त मेरो मेरो फोन रहेछ भनेर घर जाँदैछौ कोरा ससुरा बाटोमा रुमभित्र बसेर बोलेर बाटोमा के भन्नुभएको तपाईँले बाटोमा खाजा खान लाग्यो कि भिन्नाजी बाटोमा खाजा खान लाग्यो हामीले चिसो पानी किन्दैन क्या त्यही डिसमा झोकमा गएर सिधै चिसो पानी किन्ने भएन पर्छ भिडियोमा कति राम्रो आएको थियो आफ्नो असली रूपमा सानो त जत जे गर्दा नि सुहान त्यो बिहा गरेको केटी हुन्छ नि फोटोसुट गर्न हिँड्ने त्यस्तै देखिनु भयो प्रतिलाई चाहिँ लोकान्ते जस्तो देखिनु भयो मलाई चाहिँ सासू जस्तो देख्यो होइन हामी चाहिँ घरमा नि आइसक्यौँ अनि घरमा आउँदा बित्तिकै प्रतीक्षा म्यामले चाहिँ लुगा चेन्ज गरिसक्नु भयो देख्न सक्नुहुन्छ उहाँले चाहिँ सक्नु भएन हामीले चाहिँ गरेको छैन थाक्दा चाहिँ एकदमै थाकेको छौँ बट त्यस्तै चेन्ज गरेको छैनौँ अनि उहाँ चाहिँ हाम्रो घरको मेन मान्छे उहाँले चाहिँ घरमा सबैलाई खानासाना बनाएर दिने काम गर्ने मम्मी चाहिँ यहाँ हामी आउन दुई घन्टा लगाएर यहाँ लुगासुगा फेरेर बसिसक्नु भएको रहेछ पल्टेर फेरि लगाउनु भयो लुगा चाहिँ अनि हामी चाहिँ अब चाहिँ थोरै फोटोहरू भिडियोहरू सुट गर्छौँ भनेर चाहिँ मम्मीलाई फेरि लगाउनु लुगा भनेर लगायौँ तिमीले किन खोलेको यति चाँडो यति चाँडो किन खोलेको मेरो त ब्लाउजको फिटै निस्क्यो निस्क्यो पछाडिको निस्क्यो त्यही भएर नत्र खोल्थेनौ साँच्चै आऊ त हाम्रो भिडियो बनाइदियो हजुर ल अरे अब चाहिँ मम्मी म साइमा मात्र सुट गर्छौँ किनकि प्रतीक्षाको चाहिँ त्यो ब्लाउजको पछाडिको त्यो भएर चाहिँ त्यसले गर्दिनँ अरे सो त्यही हो गाइस तपाईँहरूलाई पनि यस्तै राम्रो राम्रो साडी लिनु छ भने चाहिँ मलाई पनि ट्याग गर्न सक्नुहुनेछ अनि अब चाहिँ हामी थोरै भिडियोहरू सुट गर्छौँ भने त्यस्तो हाम्रो काजी छोरीलाई देख्न सक्नुहुन्छ उसलाई चाहिँ बाबासँग बस्नु पऱ्यो अरे गाडीमा आउँदो बित्तिकै बाबासँग बाबालाई छोरा भने चित्त बुझाउँछ नि यिनले चाहिँ गाडीमा आइसकेपछि यिनलाई चाहिँ बाबा चाहियो एनी आऊ बाबा चाहियो त्यहाँ हामी चाहिँ अहिले यसो घुमौँ भनेर अङ्कलसँग गाडीमा हिँडेको अहिले घुम्नको लागि हिँडेको जिन्दगीमा फर्स्ट टाइम देखेँ बेबी तिमी जस्तो मान्छे बाबा पाएपछि केही पनि नचाहिँ दङ्गल यहाँ हालो तेर्नु यहाँ नानी भयो ल अब सास फेर्छ चाहियो यता हेर्दौ न कता हो कता हो कता हो यहाँ प्रतीक्षा म्यामको एटिएम लिएर आएको थियो अनि अब उसको एटिएमको पिन त मलाई थाहा छैन तिमीहरू उसलाई पिन हान भनेर दिएको छु कि फास्ट क्यास
अनि आज फेरि मम्मीलाई सन्तोषले चाहिँ यसमा हालिदिनु भएको थियो मम्मीको लागि हल्का हल्का इन्को अनि मम्मीलाई लाइक अब तिजको लागि साडी मगाउनु पऱ्यो हामी सासूबाहरूलाई त्यस कारणले चाहिँ सन्तोषले थोरै थोरै पैसा उठाउनु भएको थियो वेट फर क्याम्प पैसा फेर तम्मा साथे मम्मीलाई दिनुपर्ने हुन्छ म चाहिँ ससुरा बस्नमा आएको भ्लग गर्न खासै मिल्दैन अङ्कल अब रिसाइहाल्नु हुन्छ अब जति बिरानी भ्लग जति बिरानी भ्लग भन्नुहुन्छ पैसा कहिले पनि मुख्यमा सो गाइस हामी चाहिँ पैसा झिकिसक्यो भएको थियो घरतिर गएर सो गाइस हामी चाहिँ पैसा झिकेर पनि आइसक्यौँ अनि मम्मी के गर्ने यो पैसा सपिङ गर्ने त्यसको त्यसको के किन्ने साडी ब्लाउज आजभोलि चाहिँ बुटिकको साडीलाई चाहिँ एकदमै महँगो पर्छ गाइस यो तिजमा चाहिँ हामी सासूबाले बुटिकको साडी होइन बुटिकको साडी लाउने फैसला गरेको छौँ त्यसै तिमीलाई कसले किनिदिन्छ तिमीलाई एउटा 100 रुपियाँ जामा किनेर ल्याइदिने है अनि यो चाहिँ अब मम्मीलाई मलाई अब फेरि मम्मीको र मेरो नाम मात्र अब घरमा खर्चहरू यताउति पनि गर्नुपर्छ अनि यताउति गर्दा गर्दै अलिअलि बच्छ त्यो अलिअलिको चाहिँ मम्मी ल्याएर मलाई खर्च गर्नुपर्छ अनि मसँग भयो भने चाहिँ अलिअलि मासिन्छ त्यही भएर होइन हामी चाहिँ यस्तो गर्छौँ गाई अब सुरुमा चाहिँ अब तिज आउँदैछ किनकि अब तिज आउन पनि एक महिना नभएको छ यो महिनाको अन्तिममा एक महिना पनि छैन एक महिना पनि छैन यो महिनाको अन्तिममा चाहिँ किनकि हाम्रो ज्वाइँ चाहिँ एकदम राम्रो कुक हुनुहुन्छ अनि फेरि कुक हुनुहुन्छ उहाँलाई खाना पकाउनु लागि हामी चाहिँ मासी खाने भएको छ कि हामीले चाहिँ त्यही भएर पनि यो महिनाको अन्तिममा दसैँ पनि हामीले चाहिँ मिलाएर गरेर राख्ने यो कार्यक्रम चाहिँ भन्ने सोचेछौँ अनि त्यही भएर पनि अनि अब तिज आउन बाँकी नै छ के अरे ठिकै छ बुढाहरूसँग पनि यसो आज दिन्छौँ बुढाहरूले दिनु भएन भने चाहिँ कस्तो स्टाइल पारेर बोलेको त पैसाहरू झिकेर पनि आइसकेँ अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ हामी हिँड्दै गएर आएको त्यत्रो टाढा लेक साइड हिँड्दै गयौँ अनि पैसा झिकेर हिँड्दै आएको नानीलाई होइन कि भ्लग छ कि त्यहाँ तपाईँलाई सो त्यही हो गाइस हो एकछिनमा भेटौँ न मलाई अङ्कल चाहिँ मासु लिन गएको थिएँ मासु लिन जाँदा चाहिँ मैले थोरै भ्लग गरिनँ किनकि गइहालेँ मैले आइहालेँ हामी चाहिँ मासु पनि ल्याएँ अनि टमाटर खुर्सानी टमाटरहरू पनि ल्याएँ भने आएर कटिङ गर्दैछु मम्मी चाहिँ यता मासु बनाउँदै हुनुहुन्छ यो चाहिँ के को मासु रे गिरिराज यो चाहिँ गिरिराजको मासु अनि हाम्रो घरको दुईजना मेन महत्त्वपूर्ण मान्छेहरू त्यसरी थालमा बस्नुहुन्छ जस्तो देख्न सक्नुहुन्छ अब उहाँहरूलाई त्यो काम नगर्नु भन्यो भने फेरि उहाँहरूले अहिले घरै उचाल्नुहुन्छ बच्चाहरूलाई आफूले कति रुवाएको जस्तो बनाउनुहुन्छ उहाँहरूलाई केही मतलब छैन आफूले धुनु पनि पर्दैन टिप्यो फालिदियो त्यही थालमाथि बस्यो यति ठुलो भएर थालमाथि बस्यो म्याम तपाईँहरू भ्लग हेर्दै हुनुहुन्छ है प्लिज एलेक्सलाई सम्झाउनु एलेक्सलाई त्यही भाहान यिनले केही पनि गर्दैनन् है अँ भन न तिमीलाई सन्तोषको धेरै याद सन्तोष छिटो घर आऊ भन न सन्तोष छिटो घर आऊ भन त मलाई धेरै याद आयो भन त बेबी तिमी पनि भन दादाको याद आएको छैन घर आऊ भन न दादाको याद आऊ भने दिदीको याद आएको छैन सानो तिमीलाई आएको छैन आछ दिदी छिटो घर आउनु भन नि त सबैजनाको याद आ भन न त्यही हो गाइस अब चाहिँ हामी खानासाना पनि बनाउनु पर्ने हुन्छ अनि आजको फोटो सुट चाहिँ एकदमै बवाल रह्यो तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला अनि अब किन फोटो सुट गरिरहेको आज भोलि धेरै फोटो सुट भयो भन्नु होला आजको फोटो सुट चाहिँ स्पेसल के थियो भने अब सानीमाको लाइफमा एकदमै इम्पोर्टेन्ट कुरा थियो यो चाहिँ अनि आज चाहिँ आजभन्दा नि 2-3 दिन अगाडि यो कुरा भएको त बट हामीले चाहिँ आज चाहिँ स्पेसल दिनलाई समेटेर चाहिँ आज सानीमाको फोटो सुट गरिदिउँ भनेर चाहिँ आज गरेको हो यसो जे होस् रमाइलो भयो अनि सानीमाको यो त्यो सपना थियो त्यो सपना आज पुरा भयो सो त्यसैले चाहिँ हामीले अब सानीमालाई खुसी बनाउनको लागि भए पनि गरौँ भनेर चाहिँ सानीलाई त्यो साडी एकदमै मन पर्थ्यो सो त्यसैले फोटोसुट गरिदिएको हो एकदम राम्रो पनि देख्नु भएको थियो सानीमा अनि आज फोटोसुट भयो बट सानुभा चाहिँ हुनु भएन सानुभा आएपछि पनि एकचोटि स्योर गराउनु पर्ने हुन्छ अनि सो त्यही हो सन्तोष लक्ष्मी नानी जयको चाहिँ एकदम धेरै याद आइरहेको छ घरमा हुँदा र नहुँदामा धेरै फरक हुँदो रहेछ अनि बाबु नानीहरू चाहिँ बुढाबाट आउनुहुन्छ क्या हो सन्तोष अब कहिले आउनुहुन्छ
छिटै आउनु सबैजनाहरू. अब उहाँहरूलाई त उता रमाइलो भयो होला, हामीलाई त घर सुन्नै भयो. जति बेला नि मम्मीले मेरो मैले मम्मीको मुख हेऱ्यो, बस्यो दिउँसभरि, बस्यो रातभरि बस्यो. यताउति अब म हिँडेँ भने अब मम्मीलाई एक्लै हुन्छ दुइटा बच्चा, मम्मी हिँड्नुभयो भने मलाई दुइटा बच्चा एक्लै हुन्छ. सो मम्मी र बाबा पनि भोलि छिटो हुँदैन भन्नुभएको छ. सायद नानी र बाबु हेरेर बस्नुपर्छ. मेरो जिन्दगी गयो त्यसपछि, एक दिन म एक्लै बस्नुपर्छ. सायद राति आउनुहुन्छ होला बिहान भए पनि. सो त्यही हो गाइज, अब चाहिँ हामी खानाहरू बनाउँछौँ. सो गाइज, मैले यो हातमा के लिएको छु तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला. हातमा मैले लिएको छु आइस. यो आइस चाहिँ मैले के गर्छु भने, मैले प्रायःको देखाएको छु कि यो आइस बनाउने अनि अब यसलाई फुटाल्ने, अनि यसलाई फुटालेपछि अनि त्यो अर्को पानी हुँदैन, थोरै त्यो पानी हाल्ने, अनि त्यो पानी हालेपछि त्यसमा फेस यसरी डुबाउने, अनि यसरी निकाल्यो भने त गोरो भइन्छ अरे नि त. अनि अब यो घाम लागेछ अनि आज मैले त्यो ट्राई गर्छु. अनि मम्मी देख्यो भने नगर भइदिएन भन्नुहुन्छ. म चाहिँ आज ट्राई गर्छु भनेर सोचिरहेको छु कि, कतै झुक्केर म पनि गोरो भयो भने त मलाई पनि कसैले अमेरिकाबाट अफर आउँछ नि त, फिल्म खेल्ने म्युजिक भिडियो खेल्ने अफर आउँछ. म पनि झुक्केर कतैबाट गोरो भयो भने, त्यही भएर मैले चाहिँ अब यो आइस फुटाल्नै सकिनँ. यो आइसलाई फुटाल्छु सुरुमा अनि पानीमा डोब्छु अनि फेस चाहिँ डुबाउँछु. म तपाईँहरूलाई पनि देखाउँछु, तपाईँहरूले पनि गर्नु है गोरो हुन्छ कि नै, गोरो हो कि के हो हुने. मैले कता कता धेरै थियो इन्स्टाहरूमा देखेको थिएँ कि यसरी चोपाल्ने, यसरी हेर्दा त कस्तो राम्रो देखेको थियो. अब हाम्रो यो भगवान्ले नै यस्तै देखेको थियो, अब कसरी बनाउने त्यही पनि म ट्राई गर्छु. सो गाइज, मैले चाहिँ यहाँ आइसको दुइटा डल्ला हालेर पनि रेडी गरिसकेँ. अब मैले चाहिँ कहाँ अड्काएर गएको देखाएको छ कि नाइ, बट मैले अड्काउन चाहिँ हड्का छु. नाकभित्र पानी पर्छ. मैले त आइस यतिकै राखेको छु, यतिकै यसो त डल्लो मुखै बिग्रिन्छ क्या. जस्तै आज पनि मैले चाहिँ हिजो ब्लगको इन्डिङ गर्न बिर्सेछु. बिर्सेछु भन्दा पनि मलाई के भएको छ भने, यो गर्मीले होला नि, मम्मी हिजो लास्टै बिरामी हुनुभएको थियो राति. अनि मम्मीलाई खानासाना खाएँ, मम्मी म अङ्कलले खाना खाएँ, अङ्कल आउने एकछिन टाइम लागेको थियो. मम्मीलाई लास्टै भएको थियो कि, अनि मलाई ब्लगतिर ध्यानै भएन, मम्मीलाई सन्चो नै. अनि म पनि चाँडै सुत्दिएँ. सुत्दा फेरि हाम्रो जहिले पनि 12-1 बज्छ, हिजो पनि त्यस्तै भएको थियो टाइम. त्यति बेला सुतेको थिएँ, तर मलाई यो मोबाइल भ्लगपट्टि ध्यानै भएन. फेरि बुढासँग चाहिँ बोलेको थिएँ, कस्तो भ्लगपट्टि ध्यानै भएन छ के. अनि म तपाईँहरूलाई आज हाम्रो घरको बिजनेस त हेरिरहनु भएको थियो, देख्न सक्नुहुन्छ. एउटा दुइटा मम्मी छुनुहुन्न है, नितु भन्नुभएको थियो ला, मैले छोइदिएँ है. के भन्थ्यो, हल्लाउनुहुन्न भन्नुभएको थियो, बिहान सिटमा होला नि. दुइटा काँक्रा फलेको छ गाइस. अनि मम्मीले चाहिँ सन्तोष नआइकन मरे खाने होइन भन्नुभएको थियो. सन्तोषलाई कुर्नुपर्छ यो खानाको लागि चाहिँ. सन्तोष छिटो आऊ घर, दुइटा काँक्रा लक्का जवान भइसके, तपाईँ आएपछि खानुपर्छ. अनि हामीले चाहिँ खानाहरू पनि बनाइसक्यौँ. अनि सबैले अब केही कुराको रिभ्युलै गरेर छैन, सानीमालाई किन कङ्ग्रेचुलेसन भनेको यताउति भन्नु होला. यो कुरा चाहिँ सानीमालाई अलि पछि रिभ्युल गर्ने, अहिले नगर्ने भनेर चाहिँ हो. अब अलिअलि त तपाईँहरूले बुझ्नु नै भयो होला, यत्रो भइसकेपछि तपाईँहरूले नबुझ्नु त पक्कै नै भएको छैन होला. सानीमाको लाइफको, जो पनि केटी मान्छेको लाइफको यति धेरै खुसीको कुरा हो. सानीमाको लागि त झन् धेरै लभ यु सानीमा, कङ्ग्रेचुलेसन फेरि पनि. अनि झुट नबोली भन्नुपर्थ्यो हिजो राति हामी खाना खाएर भाँडा माझेर सुत्या हो, तपाईँहरूले भन्दा नबताउनु होला. फेरि यत्रो भाँडा कहाँबाट आयो, हामी आफैलाई थाहा होइन कि. बिहान उठेर चियाको गिलास पनि पारिसक्यौँ, तर यो भाँडा कहाँबाट आयो, कहाँ थियो, कसैलाई केही थाहा होइन. अब चाहिँ भाँडा साह्रो माझ्छु म चाहिँ सुरुमा. अनि एकैछिन अङ्कललाई चाहिँ कुर्नुपर्छ, खाना खानाको लागि चाहिँ अङ्कललाई कुर्नुपर्छ. सो त्यसैले म चाहिँ अब भाँडा साह्रो माझ्छु. हिजो पनि हामी त्यस्तोबाट भ्लग स्टार्ट गरेर फोटोसुट गर्न गएको थियौँ. गर्मी भन्नुहुन्छ भने त्यस्तै अब घर, तपाईँहरूले भिडियो देखेर थाहा नै पाउनु भयो होला. अनि भिडियो चाहिँ मैले धेरै लामो पनि बनाउन पाइनँ. अनि मैले चाहिँ सुरुमा भ्लगको इन्ड गर्छु, आज म बाहिरै बसेर भ्लगको इन्ड गर्छु भन्ने सोचिरहेको छु. भित्र चाहिँ नानीलाई र मम्मीलाई चाहिँ तिज लगाइरहेको छ, टिभीमा मजाले त्यसको गीत घन्टाएर हेरिरहनु भएको छ. अनि अब चाहिँ म कामतिर लाग्छु, किनकि अब आज चाहिँ फाइनली मेरो बुढा इटालीबाट हिँड्नु भयो. म एकदमै धेरै खुसी छु. कस्तो त्यही के त, सधैँ साथमा बसेर होला, हुन त अब पछि अब 2-3 वर्षको लागि छुट्नु नै छ. किनकि मेरो चाहिँ क्या त्यो, अब म नेपालमा बसेर 12 क्लियर गरेर केही गर्छु भन्ने त मरे मेरो सपना छैन. मैले 12 क्लियर गर्छु, तर म जुन ठाउँ भए पनि एकचोटि बाहिर चाहिँ टेक्छु भन्ने सपना छ. सपना भन्दा पनि मेरो यो, मलाई चाहिँ बाहिर गएर मेरो बाबाले जति मिहिनेत गर्नु, मैले त्यो बुझ्नु छ क्या एकचोटि. त्यही भएर चाहिँ
त्यही भएर पनि होला पछिको चिन्ता छुट्नु नै छ तर पनि अब एक हप्ताभन्दा अलि बढी भयो क्या सन्तोष जानुभएको त्यो पनि कस्तो याद आएको हौ बाहिर गएर कसरी बस्ने होला सो त्यही हो गाइज नजिकै गरेको तिजको पनि सबैजनालाई फेरि पनि होइन होइन पछि भन्छु शुभकामना त अनि राम्रो राम्रो लुगा किन्नु होला राम्रो राम्रो लगाउनु होला मिठो मिठो खानु होला माइती जानु होला रमाइलो गर्नु होला अनि आजको ब्लगको इन्ड चाहिँ यतै गर्छु गाइज सो थ्याङ्क्स फर वाचिङ माई भिडियो गाइज लभ यु अल